स्वास्थ्य सम्बन्धी नयाँ र ताजा जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला मनमा कुनै जिज्ञासा छन् कमेन्ट गर्नु होला भिडियो मन पर्यो लाइक गर्नु होला र आफ्नो साथीहरूलाई इन्फर्मेसन बाँड्न चाहनुहुन्छ भने भिडियोलाई शेयर गर्नु होला नमस्कार सबैजनालाई आज म यस भिडियोमा टिटनसको सुई अर्थात् टिटीको सुई कुन-कुन अवस्थामा लगाउन आवश्यक छ र कुन-कुन अवस्थामा लगाउन आवश्यक छैन भन्ने विषयमा छलफल गर्न गइरहेको छु एक आम मानिसको बुझाइमा खिया लागेको धारिलो पदार्थले काटेमा अथवा टिन फलाम कुनैले पनि खिया लागेको वस्तुले काटेमा टिटनसको सुई लगाउनु पर्छ भन्ने बुझाइरहेको हुन्छ सबैभन्दा पहिले कस्तो कस्तो अवस्थामा टिटनस हुन सक्छ भन्ने विषयमा छलफल गरौँ निम्नलिखित अवस्थाका चोट तथा घाउहरू लागेमा टिटनस हुने सम्भावना रहेको हुन्छ नम्बर एक छ फोहोर खालको घाउ फोहोर खालको घाउ भन्नाले कुनै पनि चोटपटक लागिसके पछाडि त्यसमा माटो जनावरका मलमूत्र गोबर आदि चिज छरिएर रहेका छन् र घाउ एकदमै लतपतिएको छ र धेरै फोहोर खालको घाउ छ भने पनि त्यो घाउबाट टिटनस हुन सक्छ नम्बर दुई रहेको छ पोलाइ अर्थात् बर्न एकदम फोहोर खालको पोलाइ जस्तो कुनै पनि वस्तुले पोलिसके पछाडि त्यसमा एकदमै धेरै फोहोरहरू लागेको छ कुनै एकदम घाउ चाहिँ फोहोर छ भने पनि त्यस्तो खालको पोलाइको अवस्थामा पनि टिटनस हुन सक्छ नम्बर तिनमा रहेको छ जनावरको टोकाइ जनावर भन्नाले कुकुर बिरालो सर्प मुसा जस्त अथवा जङ्गली स्याल जस्ता जनावरहरूले टोकेमा पनि टिटनस हुन सक्छ नम्बर चारमा रहेको छ खिया लागेका वस्तु खिया लागेका वस्तुहरू जस्तै फलाम टिन अथवा फलामको किला गढेमा सिसाले काटेमा अथवा कुनै पनि धातुबाट बनेका वस्तुले काटेमा र त्यसमा खिया लागेको छ भने पनि टिटनस हुने सम्भावना उच्च रहेको हुन्छ अब यस्तो खालको घाउ लागेमा टिटनसको सुई लगाउनु पर्छ कि पर्दैन भन्ने बारेमा जानौँ टिटनसबाट पूर्ण रूपमा बस्नको लागि फुल इम्युनाइजेसन अर्थात् पूर्ण खोप लगाएको हुनुपर्छ बच्चालाई जन्मेको 6 हप्ता 10 हप्ता र 14 हप्तामा टिटनस विरुद्धको भ्याक्सिन दिइन्छ र यदि बच्चा अवस्थामा भ्याक्सिन लगाउन छुटेको भएमा पहिलो डोज दिइन्छ र त्यो डोज दिएको एक महिना पछाडि दोस्रो डोज दिइन्छ र अर्को तेस्रो डोज 6 महिना पछाडि दिइन्छ फेरि सेड्युल अनुसार 3 डोज भ्याक्सिन लगाइएको छ भने त्यसलाई फुल इम्युनाइजेसन भनिन्छ यदि फुल इम्युनाइजेसन लगाएको 10 वर्ष पुगेको छैन र चोटपटक लाग्यो र टिटनस हुने सम्भावना रह्यो भने त्यस्तो अवस्थामा टिटीको भ्याक्सिन लगाउन आवश्यक छैन तर यदि फुल इम्युनाइजेसन लगाएको 10 वर्ष कटिसकेको छ भने एक डोज बुस्टर डोज लगाउनु पर्ने हुन्छ तर सेड्युल अनुसार टिटीको भ्याक्सिन कहिल्यै पनि लगाइएको छैन र टिटनस हुने सम्भावना छ भने त्यस्तो अवस्थामा तुरुन्तै एउटा टिटीको भ्याक्सिन लगाउनु पर्छ त्यो भ्याक्सिन लगाएको एक महिना पछाडि दोस्रो डोज लगाउनु पर्छ र अर्को तेस्रो डोज 6 महिनामा लगाइसके पछाडि टिटनस हुने सम्भावनाबाट बच्न सकिन्छ अहिलेको प्र्याक्टिस हेर्दा हरेक पटक चोटपटक लागिसके पछाडि तुरुन्तै मेडिकलमा गएर एक डोज भ्याक्सिन लगाउने प्र्याक्टिस एकदमै धेरै छ यसरी भ्याक्सिन लगाउँदा जुन टिटनस विरुद्ध जुन भ्याक्सिनले काम गर्नुपर्ने हो त्यसरी काम गर्दैन त्यसले गर्दा सबैभन्दा पहिले सेड्युल अनुसार 3 डोज भ्याक्सिन लगाएको छ कि छैन भन्ने कुरा कन्फर्म गर्नुपर्दछ र हरेक 10-10 वर्षको दरले हिसाब गरेर बुस्टर डोज लगाउँदै जानुपर्छ अनि मात्रै टिटनस विरुद्ध बच्न सकिन्छ टिटनसबाट बच्नको लागि घाउ तथा चोटपटक लागिसके पछाडि जहिले पनि सकेसम्म तुरुन्तै साबुन पानीले राम्ररी धुने र पखाल्ने गर्नुपर्दछ त्यसो गर्दा पनि टिटनस हुने जोखिमबाट धेरै कम गर्न सकिन्छ यस्तै नयाँ तथा ताजा जानकारीको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला धन्यवाद